दर्शकवृन्द नमस्कार केन्द्रबिन्दु टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु म हुँ अनुपम भट्टराई र आज हामी तपाईँहरूलाई शिशुस्थानी व्रत कथा पाठ पारायण गरेर प्रत्येक अध्यायहरू चाहिँ सुनाउने प्रयास गरिरहेका छौँ र तपाईँहरूलाई यो अध्याय सुनेर अथवा भनौँ पाठ पारायण सुनेर कस्तो लाग्छ त्यसको बारेमा पनि प्रतिक्रिया दिन सक्नुहुनेछ हामी अहिले भने लाग्छौँ पाठ पारायणतर्फ यम ब्रह्मा वरुणेन्द्र रुद्रमुस्वीस्तवै वेद साग पदाक्रमोपनिषदर्गा सामघा ध्यानावस्थितगतै नम नशा पश्यन्त यिनी यस् न चर्चितो तस्म श्रीमचन्दन चर्चि जलवपु शुक्लाम्बरामल्लिका कुण्डला प्रविलसन् सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे चिरं मुखं करोति वाचालं पङ्गोलङ्घयते गिरं यत्कृपातमहं वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै व्यासायमिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण नमस्कृत नरम चैवनरोत्तम देवी सरस्वती व्यासम् तत्दिरहेत श्रीसुस्थानी परम सूर्य नम पुष्पाजलिम समर्पयामि अथ अष्टोध्याय कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि त्यसपछिको घटना पनि सुन श्री महादेवले विष्णुलाई बिदा दि जालसँग युद्ध गर्न लाग्नुभयो श्री महादेव र जालन्धरको घोर सङ्ग्राम भयो वृन्दाको पतिव्रता धर्म विष्णुले नष्ट गरिसकेको हुनाले जालन्धर बलविहीन भई श्री महादेव महादेवसित युद्ध गर्न नसकी आकाशमा गई छलपूर्वक युद्ध गर्न लाग्यो श्री महादेवले पनि आकाशमा गई युद्ध गर्दा जालन्धरलाई बलहीन हुँदै गएको थाहा पाएर अब त विष्णुले वृन्दाको सत्य डगाइसक्नुभएछ भन्ने बुझी आफ्ना हातमा रहेको त्रिशूलले जालन्धरलाई ताकेर तिन आँखाबाट आएको ज्वाला निकाल्दै अत्यन्त क्रोधित भई त्यस जालन्धरका छातीमा लाग्ने गरी प्रहार गर्नुभयो श्री महादेवको त्रिशूलको वेदना सहन नसकी जालन्धर तुरुन्त मरियो र आफ्नो लोक अन्तपुरको चोक चोकबिचमा ठुलो आवाज गरी गिरियो त्यो आवाज सुनेर वृन्दाले के को आवाज आयो भनी हेर्न जाँदा आफ्ना स्वामी जालन्धरको मरेको शरीरदेखि अनेक तरहसँग बिलाप गर्न लागिन् हे स्वामी यस्तो यस अवस्थामा मलाई एक्लै छोडी तपाईँ कहाँ जानुभयो पापकृष्ण विष्णुले छल गर्दा आज तपाईँको यो अवस्था भयो तपाईँ बिना मेरो यो प्राण कसरी रहला तपाईँ जहाँ जानुभयो म पनि उहीँ जान्छु भन्दै केश फिजाए विष्णुको मुखमा हेर्दै भन्न लागि हे विष्णु तिमीले छल गर्दा आज मेरा स्वामीको यो अवस्था भयो अब म तिमीलाई श्राप दिन्छु तिमीले झार हुनुपरोस् घाँस हुनुपरोस् कल्पवृक्ष भइरहनु परोस् ढुङ्गा हुनुपरोस् यति चार तोक तिमीलाई श्राप दिए वृन्दाले विष्णुलाई यसरी श्राप दिए जरसँग सती गइन् र आफ्नो प्राण छोडिन् हे अगस्त्य मुनि पतिव्रताले श्राप गरेको हुनाले त्यो श्राप विष्णुलाई लाग्यो झार हुनु परोस् भनेकोमा तुलसी हुनु पर्यो घाँस हुनु परोस् भनेकोमा कुश हुनु पर्यो कल्पवृक्ष हुनुपरोस् भनेको हुनाले पिपलको रुख हुनु पर्यो ढुङ्गा हुनुपरोस् भनेको हुनाले शालिग्राम शिला भइरहनु पर्यो यस अर्थले तुलसी कुश पिपल शालिग्राम नारायण हुन् भनी सबैले पूजा गरेका हुन् यसैले पतिव्रता धर्म भनेको ठुलो धर्म हो यसको महिमा वर्णन गरेर साध्य छैन विष्णुले वृन्दाबाट श्राप पाएर श्री महादेवसँग गई सबै वृत्तान्त भन्नुभयो त्यसपछि अब वृन्दाको श्राप मोक्ष गर्न जान्छु भनी विदा भई तुलसी कुश पिप्पल साइगाम भई भयो विष्णु गएपछि श्री महादेव ऋषभमाथि सवार भई ब्रह्मादि देवताहरू अघि पछि लगाई नाना वाद्य बजाई अप्सराहरूले नाच्दै गन्धर्व गाउँदै पुष्पवृष्टि गर्दै ठुलो समारोहका साथ कैलाशमा प्रवेश गर्नुभयो र प्रमदगणले समेत भई शिवशक्ति स्वरूपले रहनुभयो सबै देवताहरू पनि श्री महादेवसँग विदा भई आफ्ना लोकमा गई परम आनन्दले रहे हे अगस्त्य मुनि यति स्वर्गका घटनाहरू वर्णन गरेँ अब म पातालका कुरा बताउँछु तपाईँ ता एकाग्र भई सुन्नुहोस् एक समयमा अशोत्थामा ऋषि श्री पार्वतीका आज्ञाले श्री स्वस्थानी भगवतीको व्रतबारे प्रचार प्रसार गर्न सप्त पातालको मूल रसातलमा पुगे त्यो स्थान स्वयं सूर्यका तेज जस्तो जाजल्यमान तेज भएको नाना रत्नले जडित गरी बनाइएको स्वर्णको पुरीमा असङ्ख्य सम्पत्ति भएको शेषनाग तक्षक नाग कर्कोटक नाग पद्मनाग शङ्खाल नाग कुलिक नाग वरुण नागले शोभायमान भएको थियो त्यो ठाउँमा नागिनीहरू पनि मोती माडिक इत्यादि जडेका गहना र उत्तम उत्तम वस्त्र पहिरी ऊभन्दा ऊ राम्री भन्ने खालले रहन्थे त्यस्तो पुरीमा अश्वत्थामा पुगे शेषनागका घरमा गई अश्वत्थामाले भने हे शेषनाग श्री पार्वतीका आज्ञाले श्री स्वस्थानी भगवतीको व्रत गराई जो दुखी छन् जो दरिद्र छन् तिनीहरूको उद्धार गर्न आएको हुँ यहाँ कोही दुखी छन् कि बताउनुहोस् अशोत्थामा ऋषिका कुरा सुनि शेषनागले भने हे अशोत्थामा ऋषि यहाँ त्यस्ता कोही पनि छैनन् बरु यहाँभन्दा अलिक पर वनका नजिकै शङ्कचूड नाग रत्नचूड नाग पिपादत्त नाग धात्री राष्ट्र नागको घर छ तिनका स्त्रीहरू दुःखमा छन् त्यहाँ गई सुध शेषनागको वचन सुनि अशोत्थामा ऋषि त्यहाँबाट उठेर नागिनीहरू भएका ठाउँतिर गए शङ्कचुर नागकी स्त्री हिरावती रत्नचूर्ग नागकी स्त्री रत्नावती के पादत्त स्त्री मृगावती आदि थिए त्यस स्थानमा नाग्रा नागिनीहरू ठुलो प्रतिले रहँदा पनि अत्यन्त दुःख पाएका थिए घरमा बस्न नसकी धन सम्पत्ति कमाउन शङ्खचूड कृपादत्त धाती राष्ट्र नागहरू परदेश गएका थिए धेरै कालसम्म ती नागहरू नआउँदा ना नागिनीहरूले विचार गरे अब के गरौँ कता जाउँ भनी सल्लाह गरे त्यसपछि उनीहरू घर छोडी वनमा गएर दुःख गरी बसेको पनि बाह्र वर्ष बितेको थियो नागले नागिनीको र नागिनीले नागको खबर पाउन नसक्दा साह्रै बिहुवल भई बसेका थिए अशोत्थामा ऋषिले त्यस्ता दुःखको समुद्रमा डुबिरहेका नागिनीहरूलाई खोज्दै गए अशोत्थामा वनमा हो हल्ला गर्दै जाँदा नागिनीहरूले सुनेर को हल्ला गर्छ भनी गुफादेखि निस्कि हेर्दा उनीहरूले अशोत्थामारिषीलाई देखेर सोधे हे अशोत्था मारिषी आज हाम्रा घरमा के कामले आउनुभयो अशोत्थमा ऋषिले उत्तर दिए हे नागिनी हो पार्वतीका आज्ञाले श्री सुस्तानी भगवतीको व्रत गराई जो दुखी छन् दरिद्र छन् जसका पुरुष छैनन् जसका स्त्री छैनन् तिनीहरूलाई उद्धार गर्न भनी आएको हुँ अश्वत्थामाले भनेको वचन सुनि नागिनीहरूले मनमनमा आनन्द मानी आसनमा नबसाई भन्न लागे हे ऋषिश्वर हामी दुखी पनि छौँ दरिद्र पनि छौँ पापी पनि छौँ सन्तति पनि छैनन् पुरुष पनि छैनन् भनेर नागहरू प्रदेश गएको आफूहरूले दुःख पाएको कुरा सुनाए ती नागिनीहरूका कुरा सुनि अश्वत्थामा ऋषिले भने हे नागिनी हो तिमीहरू एकचित्त सुन म त्यस व्रतको सम्पूर्ण विधि बताउँछु यति भनेर सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउनका लागि शिजोस्तानी भगवतीको व्रत गरेको प्रसङ्ग सविस्तार बताएर त्यसको व्रत विधि पनि बताउन लागे पौष शुक्ल पूर्णिमाको दिनदेखि हातगोडाका नङ काटी स्नान गरी सूची भई एक भक्त रै एकचित्त गरी आफूले चिताएको काम सिद्ध होस् भनी महिना दिनसम्म नित्य मध्याह कालमा श्री महादेवको पूजा गर्नु पूर्ण चन्द्रमाको निम्ति बत्ती बाल्नु सिजोस्तानी भगवतीको कथा नित्य सुन्नु जब माघ शुक्ल पूर्णिमाका दिन हुन्छ एक सय आठ चोटि एक सय आठ अक्षता एक सय आठ यज्ञसूत्र एक सय आठ पान एक सय आठ कुटका सुपारी एक सय आठ दाना जातका फुल सगुण समेत डाना उपचार तयार गरी तामाको थालीमा ओम्कार लेखी गङ्गाजलले स्नान गराउनु श्रीखण्ड रक्तचन्दन सिन्दुर फुल धुप दीप नैवेद वस्त्र भेटी चढाउनु अर्घ्य दिनु ध्यान जप गर्नु अनि प्रसाद जिक्नु र अष्टोत्तर सयमा आठ रोटी आठ आठता आठ बेली पुष्प आठ यज्ञसूत्र आठ पान आठकुडका सुपारी सगुण समेत आफ्ना पतिलाई लगाइदिनु पति नभए छोरालाई लगाइदिनु छोरा पनि नभए मिथ छोरालाई लगाइदिनु मिथ छोरा पनि नभए जुन कामना गरी आफूले व्रत गरेको छ मेरो यो कामना पुरा होस् पनि गङ्गाजीमा लगी बगाइदिनु सय रोटी आफूले फलाहार गर्नु राति जागराम बस्नु यस्तो व्रत गऱ्यौ भने तिमीहरूको दुःख होला ना नागहरू पनि चाँडै घर आइपुग्लान् यसमा अन्यथा नमान अशोत्थमा ऋषिले यति भनेपछि नागिनीहरू खुसी हुँदै भन्न लागे हे अशोत्थ मषिजी हामी स्त्री जातिलाई यस्तो ज्ञान कहाँ होला तपाईँ आफै बसी त्यो व्रत गराई हामी अभागिनीहरूलाई उद्धार गरि जानुहोस् यति भनेर नागिनीहरूले अश्वत्थामालाई आफ्ना घरमा लिएर गए अनि श्रद्धापूर्वक भोजन गराइ राखे त्यहाँ पछि पौशुक्ल पूर्णिमाको दिन आयो र अश्वत्थामा ऋषिले नागिनीहरूलाई विधिपूर्वक व्रत आरम्भ गराए महिना दिन भएपछि माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी शिशुस्थानी भगवतीको पूजा गराए पूजा सकेपछि अशोक सिले भने हे नागिनी हो अब अर्घ दिएर ध्यान जप स्तोत्र पाठ गर अशोक भनेपछि नागिनीहरूले अर्घ दिई अञ्जुली बाँधि प्रार्थना गर्दै भने हे ईश्वरी हामी पापिनीहरूको पूजादेखि प्रसन्न भई यस्तुकका समुद्रदेखि पार गराउनुहोस् यसै बेला अकस्मात पूर्व दिशाबाट हजार सूर्यका जस्तो तेज कि शिशुस्थानी भगवती प्रकट भएर आज्ञा भयो हे भक्तजन हो तिमीहरूको भक्तिदेखि म सन्तुष्ट भएँ वरदान माग ईश्वरले आज्ञा गरेको सुनि नागिनीहरूले विन्ती गरे हे ईश्वरी हाम्रो दुःख नासोस हाम्रा स्वामी नागहरू चाँडो घर फर्के आइपुगन् नागिनीहरूले यस्तो भनेपछि शिशोस्तानी भगवतीले तथास्तु भनी वरदान दिनुभयो र अन्तर्ध्यान हुनुभयो त्यसपछि नागिनीहरूले प्रसाद झिक्न ना लाग्दा शिशुस्थानी भगवतीका व्रतका प्रभावले नागहरू आइपुगे व्रतको यस्तो शक्ति देखेर नागिनीहरूले मनमा अति आनन्द माने धन्य धन्य शिशु स्थानी भगवती भन्दै प्रसादका आठ अक्षता आठ रोटी आठ बेली पुष्प आठ यज्ञ सूत्र आठ पान आठ कुर्का सुपारी सगुन समेत आफ्ना स्वामीलाई दिएर प्रणाम गरे अशुत्तामा ऋषिलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए त्यसपछि अशुत्तामा ऋषि नाग र नागिनीहरूसित विदा भए नाग र नागिनीहरू पनि आफ्ना आश्रममा गएर त्यस दिनदेखि धेरै सम्पत्ति पाए परम आनन्दले रहँदा भए श्री स्कन्द पुराणे यतिस्कन्दपुराणे माहेश्वरखण्डान्तर्गत केदारखण्डे माघमहात्म्य कुमार अगस्त संवाीसुस्तानी परमेशरतकथा श्रीजन्धर वधो नाम एवं नागिनी अष्टदशोत्सवः श्रीसुस्तानी उपनयतु अष्टोत्सव ओम्पनयु सकल जगन्मङ्गलालय श्रीमन् दिनकर किरण निबोधित नवनलिनलिभेक्षण कृष्ण काले बस तर्जनय पृथ्वी सस्यशालिनी देशोय क्षुभरहिो ब्राम्हणा सन्तु निर्भया अपुत्रा पुतिण सन्तु पुति सन्तु पौत्रिण निर्धना साधना संतु, जीवन्तु सरदां सतम तत्रैव गंगा यमुना च तत्र गोदावरी सिंधुसरस्वती चीर्थि सर्वाणी दार कथा प्रसंग या कुंदेनंत तुषार तु हरधवला या शुभ्रवस्त्रावृता या वीणा करा या पद्मासना या ब्रह्म चित्शङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सामां पातु सरस्वती भगवती निशेषजड्यापहाकायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नमः शिवायति समर्पयामयि नारायणायति समरपयेत शिशुस्थानि परमसूर्यै नमः